यस्तो छ घटनामा प्रमाण नभएपछि कसैसँग बोल्ने कुरो भएन तर षड्यन्त्रपूर्वक घटना घटिएकै हो। यत्रो लामो भवन जल्दाखेरि त 2-4 घन्टा त लाउनु पर्छ, आधी घन्टा। गुल्मी चन्द्रकोटका वडा अध्यक्षकै बाख्रा फर्ममा आग लागि 1 घण्टामा 60-70 लाखको सम्पत्ति स्वाहा। करोडैमा पुग्थेँ म 60-70 देखि माथि पुगिसकेको छु। 60-70 लाख रुपियाँ आधी घण्टामा। वडा अध्यक्षको घरमा आएर यस्तो फार्ममा आएर आगो लगाइदिने मान्छेको अब हिम्मत ठुलै हो। अब अरू कृषि गर्नेहरूलाई पनि अलि डर दबाब भएको छ। अब नेपाल सरकारले पनि अलि ध्यान जानु पर्यो प्रशासनको। अब यतिको यो आगो लाउने मान्छेलाई अब पक्रियो अनि अरूले पनि गर्न सहिलो होला र म पनि अघि बढ्न सक्छु। अब यो पक्रेन भने अब हाम्रो पनि आश हराउँछ, अरूले गर्नेको पनि आश हराउँछ, धेरै नै हराउँछ। नमस्कार, मेरो नाम भुवन भुषाल हो। तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ। गुल्मी जिल्लाबाट असाध्यै दुःखद खबर लिएर आएको छु दर्शकवृन्द। एकदमै आङ सिरिङ्ग हुने घटना गुल्मी जिल्लामा घटेको छ। स्वदेशमै बसेर केही गर्ने सपना बोकेका गुल्मी चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 का सौभाग्य शाहले गाउँमै बाख्रा फर्म सञ्चालन गर्नुभएको थियो। बाख्रा फर्म सञ्चालन गरेको 1 वर्ष नहुँदै उहाँको लाखौँ लगानीको बाख्रा फर्ममा राति अचानक कसैको दुष्ट आँखा लाग्यो। कसरी के भयो, पेट्रोलै छर्केको होला। पेट्रोल हल्का फुल्का बुवाले भन्नुहुन्थ्यो पेट्रोलको गन्ध आयो भन्नुहुन्थ्यो पहिल्यै। हजुर, पहिला नै पेट्रोलको गन्ध आयो। हेर त त्यहाँ ऐनामा भन्नुहुन्थ्यो, हेर्दाखेरि केही थिएन ऐनामा र उत्तिखेरै स्वाहा भयो। यही घटनाको वास्तविकता देखाउन यति बेला म गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 को हर्रा चौरमा आएको छु। यो त्यही फर्म हो जहाँ साँझ सुत्ने बेलामा म्याम्या गरेका बाख्राहरू राम्रैसँग बसेका थिए। एकैछिनमा ती बाख्राहरू खरानी भए। घटना भएको दिन के भएको थियो? त्यो घटना भएको दिन दिउँसो म बाख्रालाई दाना पानी खुवाएर चापीहरू लाएर घर गएको थिएँ। हजुर। घर जाँदाखेरि अब त्यस्तो केही थिएन, यहाँ राम्रै लाइनहरू बालेर राम्रै हिटरहरू अन गरेर गएको थिएँ। हजुर। घर खाना खाएर म सुत्छु भन्दाखेरि पछि बाख्रा करायो। अनि बाख्रा कराउँदाखेरि बाघ आयो क्या, यसो हेर्न जाँदा हेर्न आउँदाखेरि बाहिर आएर हेर्दाखेरि घटना हुनुभन्दा केही समय अगाडि बाख्रा फार्मबाट 50 मिटरमा रहेको घरमा पेट्रोलको गन्ध आएको थियो भन्नुहुन्छ स्वयं यो बाख्रा फर्मका सञ्चालक सौभाग्य शाहका बुवा किरण शाह। त्यसपछि 81 पेट्रोलको गन्ध आयो। पेट्रोलको गन्ध आइसकेपछि मैले मेरो म्याडम बुहारी पेट्रोलको गन्ध आएछ के भयो तिम्रो यताउति हेर भने उनीहरू निक्लेर हेर केही पनि छैन त्यहाँ। सौभाग्य जापान र हङकङ पनि पुग्नु भयो। देशमै केही गर्ने सपना बोकेर स्वदेश फर्किनु भयो। यहाँ बाख्रा फर्म बनाउँदै 25-30 लाख जति लगानी गर्नुभयो। भारतबाट समेत बाख्रा लिएर आएर थुप्रै प्रजातिका बाख्राहरू पाल्नु भएको थियो। तर नेपालमै केही गर्ने सपना केही छिनमै चकनाचुर भएको छ सौभाग्य शाहको। तपाईँको छोरा हङकङ पनि जान गएर आउनुभएको, जापान पनि गएर आउनुभएको, देश विदेश घुमेको छोरा फेरि विदेश जान्छु भन्दा तपाईँ आफै रोक्नु भएको पनि रहेछ। कसरी यो बाख्रा पालनतिर लाग्नु पर्यो? मेरा 3 भाइ छोरा हुन्। एउटा छोरा यो चाहिँ अलिकति गाडी साडी चलाउन जानेको, घर गाडी पनि भएको। एउटा समय कहिले कहाँ जानुपर्ने कहिले कहाँ जानुपर्ने भगेनमा कान्छ के गर्छ भन्दा अब गर भन्दाखेरि बाख्रा पाल्छु भैँसी पाल्छु भन्नु पहिला बाख्राको सुरु गरौँ। सम्भवतः मैले देखेको गुल्मी जिल्लाका वडा अध्यक्षहरूमै सबैभन्दा फरासिलो, सबैभन्दा आँटिलो, सबैभन्दा जोसिलो वडा अध्यक्ष हुनुहुन्छ सायद किरण शाह। तर आज किरण शाहको आँखामा यसरी आँसु चुहिन परेको छ। अरू युवाहरू पनि हतोत्साहित। दर्शक महानुभावहरू, घटनामा के भएको थियो, वास्तविकता के हो, प्रस्तुत गर्दैछौँ यो भिडियोमा। तपाईँ सौभाग्य शाहजी,
यो बाख्रा फर्म तपाईँ आफूले सञ्चालन गरिरहनु भएको थियो? हजुर। कति भयो थियो बाख्रा फर्म सुरु गर्नुभएको? बनाउन चाहिँ 3 महिना 3.5 महिना जति लाग्यो खोर बनाउँदा। अझै काम भ्याइएको छैन। बनाउँदै लगभग 25 गते पुसको मक्सिर 25 गते हामीले खोरमा बाख्रा सारेका थियौँ। भनेको त 1 महिना। हजुर 1 महिना भयो हिजो। आज 31 दिन भयो सारे। आज 31 दिन भयो जम्मा। हजुर। 1 महिना पनि नहुँदै यो सबै आगो लागेर पत्ता पुग्नु भयो। हजुर। त्यो घटना भएको दिन के भएको थियो भन्दिन न? त्यो घटना भएको दिन दिउँसो म बाख्रालाई दाना पानी खुवाएर चापीहरू लाएर घर गएको थिएँ। हजुर। घर जाँदाखेरि अब त्यस्तो केही थिएन यहाँ। राम्रै लाइनहरू बालेर राम्रै हिटरहरू अन गरेर गएको थिएँ। हजुर। घर खाना खाएर म सुत्छु अन्दाखेरि पछि बाख्रा करायो। अनि बाख्रा कराउँदाखेरि बाघ आयो क्या। यसो हेर्न जाँदा हेर्न आउँदाखेरि बाहिर आएर हेर्दाखेरि आगो बलिरहेको थियो खोरको अगाडिपट्टि। हजुर। खोरको अगाडिपट्टि आगो बलिरहेको थियो। म यहाँ तल आउँदाखेरि खोर घेरिसकेको थियो आगोले। अनि बचाउँछु भन्दै बचाउन सकेन। एउटा पनि बचेन। खोर सबै जल्यो। आधी घन्टामा जलेर सकिएको थियो। यो भर्खर बनाएको भन्नुभयो जस्तो तपाईँले सबै काठकै बनाउनु भएको छ खोर। आधी घन्टामा काँचो काठको खोर जलेर सकिन्छ र त्यतिकै कसरी भयो त्यस्तो? खै अब थाहै भएन सर अब कसरी भयो। आधी पुरै काँचा काठै थिए। अब सुक्यो भन्ने नि अब 31 दिन भयो बनाएर भ्याएको। कसरी के भयो? पेट्रोलै थर्केको होला। पेट्रोल हल्का फुल्का बुवाले भन्नुहुन्थ्यो पेट्रोलको गन्ध आयो भन्नुहुन्थ्यो पहिल्यै। हजुर पहिला नै पेट्रोलको गन्ध आयो। हेर त त्यहाँ ऐनामा भन्नुहुन्थ्यो। हेर्दाखेरि केही थिएन ऐनामा। केही छैन भन्नुहुन्थ्यो। पछि यहाँ खोरमा छर्केको गन्ध बुवालाई पुगेको रहेछ। भनेको त यो माथि देखिने तपाईँको घर हो। यहाँ पेट्रोल छर्केको बुवाले त्यहाँ थाहा पाउनु भएको थियो? हजुर। कति बाख्रा थियो यहाँ? 25वटा थियो। कुन बाख्राहरू कहाँबाट ल्याउनु भएको थियो? बोयर जातको थियो 87%, 75%, 68% अनि 62%को थियो। 50%को माउहरू थियो। हजुर। जमुनापारीका बाख्राहरू र बोका थिए 2वटा। हजुर। अनि सिरोही जातको बाख्रा थियो। अहिले 15 दिन भएको थियो बिहाको। हजुर। टोटल गरेर 25 थिए। अनि लोकल यहीँका खरिब बाख्राहरू थिए। जस्तो तपाईँ त बाहिर पनि गएर अब नेपालमै केही गर्छु भनेर फर्किनु भएको भन्ने पनि सुन्यौँ। कहाँ गएर आउनुभयो तपाईँ? म जापान र हङकङ गएर आएको। पछि फेरि यो देशमै केही गर्छु भन्ने सोच चाहिँ कसरी पलायो नि? म एक बिमारी पनि हो। टाउको दुख्ने बिमारी पनि हो मेरो। हजुर। विदेश गएपछि अब यहाँ त नेपालमा त कति दुःख हुन्छ। विदेश गएर धेरै दुःख गर्नुपर्छ। त्यसैले यहीँ घरमै अब बुवा ओडादा चाहिँ केही सहयोग नि मिल्ने। बुवालाई साथ हुने भनेर यहीँ केही गर्छु भनेर मैले पहिला कुखुरा र माछा पनि पालेको। माछा पनि त्यस्तै गरेर ल्याएको 3 दिनमै पुरै मरेको थियो। कुखुरा पनि मरेको। भनेको एकै दिन? हजुर। कसरी मर्यो माछा कुखुरा? त्यो चाहिँ माछा ल्याएको 3 दिनमा सबै मरेको थियो। पानी सानी राम्रै थियो। अब चेक गराइएन। हजुर। कुखुरा चल्ला हालेको 3-4 दिन भएको थियो त्यस्तै। मैले आस्ते सुरु गर्दा मैले 250 पिससम्म हाल्न सुरु गरेको थिएँ। राम्रै हुन्थ्यो न। मैले सायद कुखुरा नै पाल्थेँ होला। म बाख्रातिर जान्थेन होला। कुखुराले पनि धोका दियो। त्यसपछि म फेरि विदेश जाने भनेर काठमाडौँतिर नि गएर म लगभग 5-7 महिना बसेको। त्यसपछि फेरि क्यानाडाको एप्लाई पनि गरेको थिएँ मैले। भिसा आउने फिक्स भइरहेको थियो। अनि मैले लकडाउन पनि भयो। त्यसपछि म जान्न भनेर घर आएर बुवाले बाख्रा पाल म सहयोग गर्छु सकेको भन्नुभयो। बुवा म दाजी हङकङ हुनुहुन्छ। हजुर। अनि म बाख्रा पाल्छु हुन्छ भनेर बाख्रातिर लाएँ। बाख्रामा पनि अब यस्तो धोका भयो। कसले के गर्यो भन्ने थाहा छैन। भनेको त तपाईँहरूलाई त अब यो कसरी गरिदिएकै वा घटाइदिएकै घटना हो भन्ने लाग्छ कि के लाग्छ? घट्ने हो सर। अब हिटरबाट सर्ट भएर चल्यो। अनि हिटर अटोमेटिक छ। निप्छ अटोमेटिक। बाख्राले पुग्दैन खस्दैन। हिटर अड्काउने सिस्टम थियो। लाइनबाट हो भने अब काठमा लाइनबाट काठ त नजल्नु पर्ने हरिया काठहरू थिए। तपाईँहरूले यहाँ सुकेको खरहरू सुकेको घाँसहरू केही राख्नुहुन्थ्यो? केही थिएन। खरहरू केही थिएन। मिसिन लिएको थियो। अब मिसिन ल्याएर खरहरू खुवाउने पराल खुवाउने। अनि
बानी बसाल्नको लागि अन्य प्लान भइरहेको थियो। हजुर मेसिनमा थियो। खर यहाँ थिएन, खर खुवाएको थिएन, खुवाउने अन्य प्लान भइरहेको थियो। हजुर त्यो यहाँ चाहिँ खरहरू केही थिएन। अब बाख्रालाई ब्याउने बाख्राहरूलाई हामीले दाना पकाएको दाना खुवाउँथ्यौँ। पकाएको दाना पनि उहीँ घरबाट पकाएर ल्याएर खुवाउँथ्यौँ। त्यहाँ आगो पनि बाल्नुहुन्थेन? आगो पनि बाल्थेन। नजिकै घर छ, तपाईँहरूले उत्तिखेर थाहा पाएर आउँदै लगभग सबै जलिसकेको थियो भनेर भन्नुभएको छ। कतै यताउता मान्छेहरू देख्ने वा शङ्का गर्न सक्ने केही ठाउँ बन्यो कि बनेन? मान्छेहरू केही देखेन। अब पेट्रोल छर्केको बुवाले गन्ध पाउनुभयो। यहाँ ग्यालिनहरू पनि फालेको केही देखेन। भित्र फालेको भए होला, भित्र पनि देखेन। म त अब दिमाग पनि अब कहाँ पुगेको थियो। म त बाख्रा बचाउँछु कि भनेर गएको थिएँ। बाख्रा बचाउन पनि सकिनँ, एउटा पनि सकिनँ। आफ्नो ज्यान धन्न बचाएँ मैले। अब यो हातमा चाहिँ मुखमा पनि तपाईँको डढेको छ, त्यो भित्र बाख्रा खोरभित्र जाँदा हो? हजुर, ढोकाबाट आगो लागेको थियो। मेन मूल ढोकामा आगो लागिसकेको थियो। हजुर, साइडमा लागेको थिएन। साइडका फल्या उखालेर म ढोका फोरेर बाख्रा बचाउँछु कि अन्य केही आश लागेको थियो। कराएको सुन्दाखेरि भित्र बाख्राहरूको पुरै आगो लागेको थियो। अनि म यो आगो पुरै आगोले छोएको। यो आगोले छोएपछि म फुङ्गा लिएर ज्यान बचाएँ। भन्न त्यो मानवीय क्षति भएन। हजुर। यहाँ कति एरियामा बनाउनु भएको छ यो बाख्राको खोर? यो बाख्राहरू दाना खाने, घाँस खाने र रातिमा थुन्ने 20 मिटर लम्बाइ र 13 फुट चौडाइ छ। हजुर। अनि यो 13 फुट अन्त बढी छ। अनि उता घाँस राख्ने छुट्टै छ। घाँस राख्ने 15 फुटको कति यस्तै कति छ भनेको। अब यो तपाईँको घटना जसरी तपाईँहरूले घटाइएको, यो घटना आफै भएको घटना होइन भन्नुभएको छ। प्रहरीले आएर जाँचबुझ गरेर गयो कि? हजुर, जाँचबुझ गरेर मुजुल्का उठाएर सबै निवेदन दिएको छु। मुजुल्का उठाएर जानु। यो कति लगानी तपाईँहरूको डुब्यो यसमा? मेरो हिसाबमा त मैले सबै हिसाबहरू राखेको छु। मेरो हिसाबमा 25 लाखदेखि माथि नै भएको छ। त्यो चाहिँ खोरमा मात्रै? खोरमा मात्र। बाख्राहरू छुट्टै नै हो। बाख्राहरू कहाँबाट ल्याउनु भएको थियो? मैले एउटा झापाबाट। हजुर। एउटा गुल्मी रिडी ग्वादीबाट, अरू बोयर जातहरू। हजुर। सिरोहीको झापाबाट। यति नै थियो। अरू यहीँ गाउँमा राम्रो खालकाहरू बटुलेको थिएँ। अहिले मैले लगभग यो यदि खोर जल्दैन भने मैले प्लानसहित सबै बनाएर मैले राजस्थानबाट बाख्राहरू ल्याउने सोच बनाइसकेको थिएँ। पैसा पनि पठाएको थिएँ उहाँ। राजस्थान? हजुर। यो लकडाउनका कारणले नआएको? हजुर, लकडाउनको कारणले ल्याउने सबै यहाँ बोर्डरहरूमा छिराएर ल्याउने। अब पैसा भन्सा तिर्ने, कति तिर्ने अन्य सबै उसहरू काजहरू बनाएको थिएँ। हजुर। तर यहाँ यस्तो भयो, त्यसपछि मैले उहाँ क्यान्सल गरिदिएको। अब के भन्नुहुन्छ? फेरि पुनर्संरचना गरेर बाख्रा पालन व्यवसायमा लाग्ने सोच छ कि? बाख्रा पाल्दा पनि भएन, माछा पाल्दा पनि मऱ्यो, कुखुरा पाल्दा पनि सबै मरे, के चलिराखेको छ अहिले तपाईँको दिमागमा? होइन, अब छोरा मान्छे हो, अब परिवार पाल्नै पर्छ। अब केही गरेर पनि पाल्ने हो। अब आश त त्यही पनि गर्छु अन्य छ, मन त मरेको छैन। त्यही पनि अब यत्रो आगो लागि भयो। अब म वडा अध्यक्षको छोरै हो। वडा अध्यक्षको घरमा आएर यस्तो फार्ममा आएर आगो लगाइदिने मान्छेको अब हिम्मत ठुलै हो। अब अरू कृषि गर्नेहरूलाई पनि अलि डर दबाब भएको छ। अब नेपाल सरकारले पनि अलि ध्यान दिनु पर्यो, प्रशासनको। अब यतिको यो आगो लगाउने मान्छेलाई अब पक्रियो अनि अरूले पनि गर्न सहिलो होला र म पनि अघि बढ्न सक्छु। अब यो पक्रेन भने अब हाम्रो पनि आश हराउँछ, अरूले गर्नेको पनि आश हराउँछ, धेरै नै हराउँछ। मन बलियो बनाएर बस्नु होला। कमसेकम भोलि फेरि स्थापना गरेर अझै बढी सुरक्षाका साथ काम गर्न सकियो। सरकारले पनि यो विषयमा हेर्ला कहीँ कतै त। नेपालमै केही गर्छु भनेर लागेको युवालाई यत्रो दुःख पर्दा सरकारमुख दर्शक भनेर त पक्कै बस्दैन। आशा गरौँ यो समय यस्तो घाइते अवस्थामा पनि हामीलाई समय दिनुभयो, जानकारी दिनुभयो। तपाईँले धन्यवाद सौभाग्यजी। हस्, धन्यवाद सर। खाना खाइसकेपछि मेरो त उपल्लो तल्लामा छ घरको मेरो बेड। हजुर। त्यहाँ बसिराखेको थिएँ, पिसाब लाग्यो। पिसाब लागिसकेपछि म आएँ। बाख्राकै टोइलेटतिर गइनँ, म बाख्राकै खोरतिर आएँ। आएपछि त्यहाँ त्यो लगभग 8:30 बजेको नेराघेर थियो। त्यो 2 मिनट तलमाथि हुँदो हो। 8:30 बजेतिर पिसाब गरेँ। पिसाब गरेपछि मेरो कान सुधार्न त अलिक गर्छ, चकचकी छ। त्यहाँ सासु बुहारी 3टा बस्यो। एकछिन बसेँ त्यहाँ, यसो हेरेँ घडी 8:45 भत्नै लाएर रहेछ। मैले भने त्यो यो घडीमा
त्यो उसले छेकेछ सेकेन्ड सुई जस्तो ला 5 मिनट रहेछ म त गएँ समाचार सुन्न भनेर म माथिर गएँ गएको 5 मिनटसम्म मैले ऊ सिरिङ्गे स्वर सुनिराखेको थिएँ आएन किन आएन भन्छु त अझै पनि 5 मिनट छ ए मैले गल्ती गरेछु घडी हेर्न भने त्यसपछि एक्कासी पेट्रोलको गन्ध आयो पेट्रोलको गन्ध आइसकेपछि मैले मेरो म्याडम बुहारी पेट्रोलको गन्ध आएछ के भयो तिम्रो यताउति हेर भने उनीहरू निक्लेर हेर केही पनि छैन त्यहाँ केही पनि छैन राजा भनेर बुढीले भनिसक्यो ल सुतो सुतो भने अनि मैले हिजोसम्म भुलेको थिएँ आज ख्याल आयो सिरिङ्गेश्वरमा अथवा कुन एफएममा मणि थापा भन्नेको इन्टरभ्यू आइराखेको थियो मैले त्यो हिजो त सर्लाके बुटोलमा पत्रकार साथीले सोद्धा पनि मैले भुलेको थिएँ आज आएर यसो उ गरेँ मणि थापाको इन्टरभ्यू आइराखेको थियो त्यसपछि कुकुर सधैँ भुकिराख्थ्यो कुइकिने त त्यो दिन कुइकिनी भुक्ने गरेको थियो ठुलो छ कुकुर भोटे कुकुर छ हजुर अनि यो यस्तै भुकी गर्छ भनेर वास्ता गरिनँ अनि बिबिसी आइराखेँ त्यो एक्कासी प्या गऱ्यो अनि मेरो नाति अलि चञ्चले बुढी आमाले नि पिट्ने पिठाइ गरेको गर्ने आमाले नि पिट्ने यो केटालाई किन पिटियो होला नपिटियो भए नि हुने भने उत्तिखेरै म यहाँबाट देखिन्छ त्यहाँ आगो लाउगो देखियो त्यहाँ त प्या बाख्रा कराइराखेका आइछन् मैले केटो गरायो भने रो भने अनि आउँदाखेरि म माथिबाट झरियो कान्छो छोरो पहिला आयो त्यो पल्लो घरमा पसिसकेको रहेछ धन्न निक्लिएछ बुहारीमा आउँदाखेरि यो बेलबाट आउँदाखेरि पहिला माथिबाट हेर्दाखेरि यता आगो थियो पछि झ्याप्पै पछाडि बेल पनि भेट्यो अनि त टाढो फर्केर गएर हामी म सासु र बुहारी ऊ त्यहाँबाट यो त्यहाँबाट झऱ्यौँ यहाँ सिद्धिया थियो अब के गर्ने सिद्धियो अनि कान्छो छोरालाई हेरेको रातिमा खासै त्यस्तो त्यहाँबाट मैले तुरुन्तै अब यो तपाईँको बिबिसी सुरु भएपछि बिबिसी नसिद्धिँदै यसको दूरी भनेको उसको मात्रै 65 फिट लामो छ पल्तिर घाँस राख्ने गरेर 80 फिट लामो छ 80 फिट लामो कोरो यो हजुर 13 फिट चौडाइ 80 फिट लामो आधी घन्टामा 75% ध्वस्त भएछ भनेको त तपाईँ करिब बिबिसी सुरु हुने बेलातिर त तपाईँ यहीँ आउनुभएको थियो एकचोटि बाहिर अब सुरु हुनुभन्दा 8:30 को फेरिमा तपाईँ यहाँ आइन माथि पिसाब लाग्थ्यो त्यहाँबाट अब यहाँ त्यो 50 मिटर पनि छैन त यहाँ थिएँ त्यसपछि सकिँदाखेरि सकिए थिएन बिबिसी सकिए थिएन बिबिसी आइराखेको थियो अब लगभग 9 बजेर काटिसकेको थियो भनेको त करिब आधी घन्टामै यो जलेर सकिएको थियो 75% जलेको थियो तर माथि चाहिँ यताबाट के हो त्यो एउटा बल्ब त्यो हाइलोजिन हो कि के भन्ने थिए यिनीहरू बोलिराखेका थिए बल्ब निभ्या थिएन बल्बहरू निभ्या थिएन अनि मैले हाम्रो कार्यालय सहायक छन् एकदम विजय थापा लौ न त्यहाँ गएर त्यो यो आगो यो तारमा पुरैमा आगो लगाइराखेको छ त्यो झारिदिनु पर्यो भनेपछि उनले झारिदिएपछि बल्ल यहाँ लाइट निभ्यो म त्यहाँ छोराले ल्याएर शान्तिपुर गएँ रात त्यहाँ खासै देखिएन केही अर्को दिन बिहान अब रातभरि पनि सुत्तिएन के बिहान 8-9 बजेतिर त्यो 9 बजेको साथमा यसो हेर्छु भनेर छोरासँग जाँदाखेरि छोराको त बर्बादै भएर रहेछ अनि म भैरवा ल्याएर गएँ छोरालाई तपाईँको यहाँ 25 वटा त साना ठुला गरेर बाख्रा त यस्तो धेरै किम्मती बाख्रा हुन् मैले अझै 1,30,000 त गुवाहाटीमा एउटा के छ त्यहीँ फर्मको नाम मलाई थाहा अझै तिर्न छ कति तिर्ने राजस्थानबाट पनि ल्याएँ अझै 4वटा राजस्थान पनि उ गरेका थिएँ तपाईँका बोकाहरू ठुल्ठुला यहाँ आएर केटा उचाल्नु त यो बोको उचाल्न सक्नेलाई मैले 5,000 पुरस्कार दिन्छु भन्दा पनि उनीहरू 70-80 किलोभन्दा बढीका बोकाहरू थिए तपाईँ त वडा अध्यक्ष या सबै हिसाबले राम्रो पनि थियो तपाईँको नरहनु बुवा
तपाईँको छोरा हङकङ पनि जान गएर आउनुभएको, जापान पनि गएर आउनुभएको, पठाएको देश विदेश घुमेको छोरा फेरि विदेश जान्छु भन्दा तपाईँ आफै रोक्नु भएको पनि रहेछ। कसरी यो बाख्रा पालनतिर लाग्नु पर्यो? मेरा 3 भाइ छोरा हुन्। एउटा छोरा यो चाहिँ अलिकति गाडी साडी चलाउन जानेको, घर गाडी पनि भएको। एउटा समाज कहिले कहाँ जानुपर्ने कहिले कहाँ जानुपर्ने भगेमा खान्छ के गर्छ भन्दा अब गर भन्दाखेरि बाख्रा पाल्छु भैँसी पाल्छु भनेर पहिला बाख्राको सुरु गरौँ। अनि मैले के भने यो बाख्राको आम्दानी खान 2-4 वर्ष कुर्नुपर्छ, कमसेकम अरू केही नभए नि भैँसी पाल्ने भने त दैनिक आम्दानी हुन्छ। अनि यो आम्दानीले बाख्रा भैँसीलाई दाना पानी त ल्याउनु त ऋण खोज्नु पर्दैन भनेर मैले त्यही छन् यता छन् 5वटा गाई। अब यो गाई चाहिँ मैले अति खोजेको तपाईँको लोकल गाई सबैले फ्रीमा दिन्थे। मैले यहाँ ल्याउँदा यताउति ड्राइभरलाई खुवाई यताउति 20-22 हजारमा गाई पनि किने। कमसेकम दुध नदिने मुत र गुको त हामीलाई आवश्यक पर्ने। यो गाउँमा त्यस्तै अप्ठ्यारो कसैले गाई नपालिदिने भनेर त्यसरी पनि मैले उगानै खान्छ। यसरी आम्दानी हुन्छ। यो गाई भैँस हामीसँग घाँस फेरि प्रशस्त, हेर्नुहोस् यत्रो घाँस, पानीको व्यवस्था छ, घाँसको व्यवस्था छ। लगभग हिसाब गर्ने भने मैले सबै बुवाहरूको छर छिमेकीको ल्याउँदाखेरि 1000 रुपैयाँ भन्दा बढी जग्गा मैले लिइसकेको छु त्यो घाँस लगाउन। अनि घाँस भएका बुटाहरू हाम्रो यस्तै छन्, बेडुलाहरू यहाँ बढी हुन्छ लिइसकेको थिएँ कि दैव। एउटा छोराले यही कर्म गर्ला, सबै छोराहरूसित मैले सल्लाह गरेको। हङकङ छ, एउटा मगाउ गरेर आएछ, यसलाई मैले यहाँ राख्छु। तिमीहरूको विदेश जस्तो आम्दानी हुन्न, तिमीहरूले पनि सहयोग गरिराख्नु पर्छ है भनेको। सहयोग राम्रै गरेको थिएँ। समाजले पनि मलाई नराम्रो देखेको होइन, समाजले पनि राम्रो गरेको थियो। लगभग पतारै होला 15-20 लाख रुपियाँ पनि ऋण दिएकै हुन्। भनेको अहिले पनि यो सबै कारोबार तपाईँले ऋणमै गर्नुभएको थियो? अब 100मा 75% ऋण नै हो। अहिले कति लगानी गर्नुभएको थियो सबै गरेर? अब यो गोठला मात्रै त धेरै लगानी लागेको छ। यो खोरलाई तपाईँको कसैको 200 दिन के अरे 4 महिनासम्म काम गरे छन् 12-13 जना सधैँ। 3 देखि 4 महिनासम्म काम गरेका छन्। अनि भित्री आफ्नो त अब छुट्टै भइहाल्यो। घर परिवारमा मेरा चाहिँ केटाहरू पनि छन्, ड्राइभरहरू, यिनीहरूले पनि ठुलो सहयोग गरेका हुन्। यसको लगानीको हिसाब किताब त म त अर्थै पाउन। धेरै ठुलो लगानी। म लगभग अब यता भवन खाली छ, यो बनाउँदा र अझै 4वटा मैले राजस्थानी बाख्रा डिमान्ड दिइसकेको। यो राजस्थानमा लकडाउन भएका कारण त्यो ल्याउन सकिएन। करोडैमा पुग्थेँ म 60-70 माथि पुगिसकेको छु। 60-70 लाख रुपियाँ आधी घन्टामा? आधी घन्टा पनि बाख्राहरू त पिया गरेको थिएँ। म यहाँ जाँदाखेरि सिद्धिएको थियो। यसमा मैले मेरो आफ्नो सोचाइ कसले आगो लगाएकै हो। किन पेट्रोलको यहाँदेखि टाढा छैन, पेट्रोलको गन्ध आएछ। यसमा राजनीति पनि छैन भनेको यो राजनीतिक प्रतिशोधले होइन। यसमा त यो बोल्नु भनेको त महापाप हो। राजनीति परिषद पनि होइन र अर्को मैले अरू कसैको पनि बिगारेको छैन। यस्ता घटना हुँदाखेरि त मैले कहिले गोजीआटा निकालेर 20,000, कहिले 25,000, कहिले 50,000 दिएर अचानक कसलाई के यो भयो। अब अचम्मै भयो। आगो लगाउनुको षड्यन्त्र ठुलो छ। यो पेट्रोल बाहेक अर्को हुँदै होइन। किन अब आधी घन्टामा 80 फिटभन्दा बढी लामो भवन आधी घन्टामा ध्वस्त भएको छ। अब जस्तो यही घटनाले त तपाईँ आफू वडा अध्यक्ष पनि हो, कति धेरै मान्छेहरूलाई तपाईँ जतिको मान्छेको त एउटा सम्पत्ति सुरक्षित हुन सकेन। त्यो पनि जापान हङकङ जस्ता देश छोडेर आएको एकजना युवाले गर्छु भनेको कुरा त सुरक्षित हुन सकेन भने यही घटनाले त थुप्रै युवाहरूलाई नेपालमा काम गर्न निरुत्साहित गर्यो। केही छैन। अब तपाईँहरू हुनुहुन्छ, मेरा भाइ साथीहरू छन्, छोराहरू ठाउँ छन्। मलाई यो आर्थिक आपत्तिबारे मलाई केही छैन। सबैबाट सहयोग पाउँछु। सबै पत्रकार, प्रहरी, आर्मी, राजनीतिक दलका विभिन्न किसिमका सहयोग पाउँछु मैले। तर यही घटना, यस्तो घटना कहीँ नहोस्। केही गर्छु भन्ने मान्छेलाई
यस्तो घटना नहोस्। अरू पनि निरुत्साहित हुने भए नरुनु भयो पञ्च यो तपाईँ मलाई जब सबभन्दा ठुलो दुःख के बाख्रा त्यो जलनमा मान्छेको जस्तो आवाज निकाल्ने जब बाख्रालाई भयो मान्छेको जस्तो आवाज निकालिएको छ बिचरा रुदा त्यहाँ मान्छे त यहाँ आउँदाखेरि सब सिद्धियो सकियो। अब अरू युवाहरूलाई मेरो छोरालाई त के गर्ला कसो गर्ला त्यो अरू युवाहरू पनि हतोत्साहित। त्यो सबभन्दा ठुलो चुनौती भयो। त्यही सोचेको छु मैले गरिखामभन्दा धेरै घटना त घटेका हुन् मेरा घर। योभन्दा 2-3 वर्ष पहिला माछा पनि ल्याएको 3000 माछा एकै राति ध्वस्तै भएका हुन्। मैले नगरेको केही छैन। 5वटा भैँसी चाहिन्छ गाउँपालिकामा 5वटा 1 रुपियाँ अनुदान अहिलेसम्म मैले गाउँपालिकाबाट कुनै कृषि संस्थाबाट मैले ल्याएको छैन। किन भन्दा कसैले के भने अलि अस्ति योभन्दा हप्ता दिन पहिला मैले गरेको होइन मेरो छोराले गरेको भन्दा कर्मचारी साथीहरूले के भन्नुभयो भने राम्रै भन्नुभएको त दाइ तपाईँले चाहिँ अब यसरी रकम लाँदा वडा अध्यक्षले लयो भन्ने हुन्छ तपाईँ कहाँ छ यस्तो उ नगर्नुहोस् है होइन हुन्छ मलाई चाहिएन। अनुदान माग पनि गर्नुभयो मागै गरे होइन अनुदान यत्रो करोडौँको गरियो। तपाईँको त्यहाँ हेर्न जानुहोस् भैँसीहरू त्यो के भन्ने भैँसी त्यो सिङ ती पनि उहाँ सागाटबाट ल्याएँ। घर ठुल्ठुला भैँसी छन्। तपाईँको अहिले पनि म दुध बेच्छु छोराले बेच्छ दिनको 8-10 लिटर दुध पनि बेचिन्छ। हजुर तपाईँको ब्रोइलर कुखुरा पनि थुप्रै छन् कोइलर छन् लोकल छन् सबै व्यवसाय गरेर बसेको। तपाईँको यतातिर हेर्नुहोस् कृषिहरूमा पनि मैले ठुलै लगानी गरेको अझै कृषिको पनि सिरिङ्गाबाट पोहोर ल्याएको 15,000 को सुन्तला बेर्नाको पैसा अझै मैले दिन सकेको छैन। म भुल्ने छु हाम्रो कृषि प्राविधिक गाउँपालिकाले ल्याइदिनु भएको म भुल्ने छु। ल दिउँला भनेर अझै पनि पुरै यो पाखा पखेर भरि सुन्तला कागती भैँसी आफैले वडा अध्यक्ष भएपछि आफैले केही काम गरेर अरू जनताहरूलाई उदाहरण दिनुपर्छ भन्ने लाग्यो। हो त्यही हो कमसेकम मैले सबैलाई भन्थेँ अब तरकारी धेरै ल्याउने माग नआउने तपाईँले पनि गरेर खानुहोस् न मैले चाहिँ गरेर खानुहोस् हेर्नुहोस् जानुहोस् भने पर्न। तर जाने बेला दिन्थेँ कि साग माग्ने तरकारी माग्ने मेरो टनेलहरू थिए हिजो अस्ति त्यो ढलेर उ गर्ने राम्रै गरेको हुँ। नरहनु भयो ल कहीँ कतैबाट यो घटनाको छानबिन होस् अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ यो घटना त जसरी नि घटाइएको अब यस्तो छ घटनामा प्रमाण नभएपछि कसैसँग बोल्ने कुरो भएन तर षड्यन्त्रपूर्वक घटना घटिएकै हो। यत्रो लामो भवन जल्दाखेरि त 2-4 घन्टा त लाउनु पर्छ आधी घन्टा काँचो पुरै काँचो काठ तपाईँको पुरै गिठीहरू हुन्। यी गिठीहरू सबै यो जल्दा पनि बढी समय लाउँछ एक त बोल्दैन भित्र घाँस पनि राख्नुहुन्न थियो नै केही थिएन सारेको 1 महिना पनि भएको थिएन बाख्रा सारेको यहाँ 1 महिना पनि भएको थिएन। बोकाहरू ठुल्ठुला थिए बोकाहरू बेचौँ भन्थ्यो छोराले नबेचौँ। यहाँ अगाडि यो हामी जो बसेका छौँ यस ठाउँमा फुलहरू लाउने तरकारीहरू राम्रो गराउने अनि त्यसपछि गाउँपालिकाबाट बोलाउँला जिल्लाबाट बोलाउँला कसम यति गरे रहेछ भन्ने यसरी गर्नुपर्ने रहेछ भने देखाउने हो कान्छा। अहिले बाख्रा नबेचौँ ऋण लाछ न तिमी पताउँछन् 2-4 लाख रुपियाँ जसले पनि पताइराखेको छ ऋण खोजेर गए पनि धानौँ नबेचौँ 2-4 लाख यहाँ फुलहरू लगाम तरकारीहरू राम्रो देखाम प्रमोट गर्ने जस्तो धेरै थियो। मेरो एमै त्यही थियो यहाँ माथि सुन्तलाका पुरा त्यो बिचमा सानसाना कटेज जस्ता गराइदिउँला केही गराइदिउँला भनेर 2-4 करोडकै एम थियो। भाइ छोराहरू साथीभाइ पनि हुन्छ हामी सहयोग गर्छौँ भनेर थियो सिद्धै थियो। मन थानेर बस्नु अब यो घटनाको छानबिन होला दोषी पत्ता लाग्ला
कारबाही पनि होला। भोलि अर्को युवाले फेरि म नेपाल गएर कामै गर्दिनँ, नेपालमा जे गरे पनि कहीँ न कहीँबाट बिग्रिहाल्छ भन्ने नसोचोस्। त्यसैलाई अब यसमा चाहिँ मैले अन्तिममा के भन्छु भने राजनीति दुश्मनी त यसमा छँदै छैन। यो चाहिँ पाप लाउँछ, हेर्नुहोस् पाप लाउँछ। अब यस्तो षड्यन्त्र गर्ने टाढाको मान्छे पनि होइन, समय हेरेर बेला हेरेर बखत हेरेर ऊ आइराखेको छ। अनि 81 यो कम्तीमा पनि मेरो अनुमानमा 10 लिटरभन्दा कमको पेट्रोल युज भएको छैन, बढी भएको छ। किन भन्दा 8 बजी म उठेर पिसाब यही साइडमा गरेको, पिसाब गर्दाखेरि गरेर गएँ, माथि जाँदाखेरि 8:45 भयो, बिबिसी आएको थिएन अनि पेट्रोल गन्ध आएको थियो कि। यस्तो शङ्का भन्ने त भएन, नभए त दौडाउँथ्यौँ। कुकुर थियो। यो अनुसन्धान होस् भन्ने चाहिँ चाहनु मलाई त्यही मात्रै हो। मलाई आर्थिक सहयोग छैन। अब तपाईँहरू हुनुहुन्छ, अब प्रहरी प्रशासन, आर्मी, विभिन्न राजनीतिक दलका नेताहरू लगायत सबैले चाहिँ ऊ दिनु भइराखेको छ। अनि गाउँ समाजले सहयोग गरेछ। मलाई आर्थिकलाई टेन्सन छैन। मेरा भाइ छोराहरू पनि ठाउँमा छन्, राम्रै गरेका छन्। अब राम्रै गरेका छन् कि अस्ति चाहिँ माइलो छोराको एक्सिडेन्ट भयो हङकङमा, हात भाँचियो, अहिले ऊ घरै छ। यस्तो के भयो बस भनिदिनु भयो। यो छिटै यसको यो के भएको भन्ने घटनाको सत्य तथ्य होस्, हामी पनि यसमा खबरदारी गरिरहन्छौँ। तपाईँहरूको सबैको सहयोग, मलाई केही आर्थिक सहयोग चाहिँदैन। यो जसले यस्तो घटना त्यो मात्रै चाहियो मलाई। त्यति खोज तलास गर्नको लागि सबै देशभरिका अब विभिन्न सङ्घ संस्था, अब एफएम रेडियो, अब तपाईँहरू सबैले सहयोग गर्दै बा त्यो मान्छे उम्किन्न। हस्, यो समय दिनुभयो, मन धामेर बस्नु। धन्यवाद बुवा।